आजको दिनमा कालिम्पोङमा लाभाको संरक्षण समितिले डीएमलाई एउटा ज्ञापन पुछाएको छ। ज्ञापनमा लाभालाई पनि एउटा ब्लक हैसियत दिनुपर्छ भन्ने माग रहेको छ। पहिलेनिर मुख्यमन्त्री ममता ब्यानर्जीले लाभालाई ब्लक बनाउने अनि साथै पुलिस स्टेसन पनि बनाइदिने वचन आजको दिनसम्म पूरा भएको छैन अनि 6 किलोमिटर टाढा रहेको पेदोङलाई ब्लक बनाएर लाभा निवासीहरूको असुविधा जस्ताको त्यस्तै रहेको बताउँदै समितिले यो माग अगाडि प्रस्तुत गरेको छ। आज हामी डिएमलाई कतिवटा अर्जी पत्र चढाउन आएको थियौँ। यसले तपाईँहरू जति पनि प्रेस मिडियाबाट पनि हामीलाई सहयोग एउटा के जिज्ञासा लिएर आउनुभएको तपाईँहरू र यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी हामीले एउटा अपिल गरेको छौँ जसमा चाहिँ हामी नोटिफिकेसनको आधारमा आज हामी बात गर्दैछौँ। उहाँहरूलाई हामी यो अर्जी चढाउनेवाला छौँ। विशेष गरी लाभा जुन चाहिँ ब्लक घोषित गरियो, जति बेला डिस्ट्रिक्ट घोषित गरियो त्यति बेला ब्लक पनि घोषित गरिएको हो। पेदोङभन्दा अगाडि लाभाको ब्लक आएको हो, नामकरण आएको होस्। अनि यसमा चाहिँ अब हाम्रो नोटिफिकेसन आउट हुँदाखेरि चाहिँ कतिवटा कुरो चाहिँ के मिस्टेक भयो भन्दाखेरि हामीलाई चाहिँ जुन पाराले 6 किलोमिटरमा चाहिँ दुईवटा ब्लक एडमिनिस्ट्रेटिभ बिल्डिङ अलग्गै अलगडा छ अनि पहिल्यैदेखि छ, फेरि नयाँ पनि 6 किलोमिटर त्यहाँ नियरेस्टमा हुँदाखेरि चाहिँ अब एउटा गुजुल्टियो अफिस चाहिँ। हामी त आश्वस्त थियौँ कि हाम्रो लाभा चाहिँ ब्लक भयो अनि जसरी लिङ्सै लिङ्सै खा जुन जिपीहरू अहिलेसम्म पनि सिक्किम भएर सिक्किमको जतिवटा ट्याक्सहरू तिरेरै लानुपर्छ, उहाँहरूले लिएरै आउनुपर्छ। अब फेरि त्यो ब्लक त्यो पेदोङ ब्लकमा पर्दाखेरि उनीहरू फेरि त्यही अलगडा र पेदोङमा केही अन्तर रहेन। अनि हामीले चाहिँ एउटा डिमान्ड गरेको छौँ लाभा चाहिँ जुन चाहिँ ब्लक घोषित भएको यसमा चाहिँ समावेश गरेर कागे लिङ्से लिङ्से खा अनि लाभा गिद्ब्योङ लोले यी 6 जिपीहरू लिएर चाहिँ जुन पाराले गिडाब्लिङ जुन त्यो लिएर चाहिँ हामी चाहिँ यसको लागि चाहिँ डिमान्ड गरेको छौँ। यसरी नै हामी म्याडमको थ्रुबाट अनरेबल सिएमलाई पनि यो कपी दिँदैछौँ अनि यसको जस्टिस होस् भनेर चाहिँ हामीले एउटा आज उहाँलाई अनुरोध पत्र चढाउँदैछौँ। साथसाथै हामीले थानाको पनि एउटा लाभामा जुन पाराले थाना पहिलादेखि नै एउटा सिएमको जति बेला यो डिक्लेरेसन भयो त्यति बेला यो थानाको पनि भएको थियो, तर धेरैपल्ट आउनुभयो उहाँहरू यता प्रभारी उहाँ एसपीहरू आउनुभएको थियो पहिलाको, तर अहिलेसम्म केही लेखाजोखा भएको छैन। यसको लागि पनि हामी पहल गर्दैछौँ र उहाँहरूलाई पनि हामी अनुरोध गर्छौँ यसको लागि जतिसक्दो चाँडो यो जुन यो अहिले भएको जुन त्यो यो थानाको प्रोसेसहरू छ यसलाई पनि झट्ट गरिदियोस् भनेर हामी अनुरोध चढाउन आएको छौँ। जसरी केलपेदुङमा एउटा ब्लक अफिस बनियो र सुचारु रूपले सुरु भइसक्यो, तर 2017 फेब्रुअरी 14 तारिकको दिन सुश्री ममता ब्यानर्जी पश्चिम बङ्गालको सिएम उहाँ आफैले कालिम्पोङ डिस्ट्रिक्टलाई घोषणा गरे बापत लाभालाई पनि ब्लकको घोषणा गर्नुभएको थियो र साथसाथै लाभामा एउटा थानाको पनि घोषणा गर्नुभएको थियो र हाम्रोमा एउटा यहाँ गभर्मेन्टको नोटिफिकेसन छ 12/2/2019 सरकारबाट एउटा नोटिफिकेसन निकालियो र लाभामा पनि एउटा ब्लक बनिन्छ र यो ब्लक बनिएपछि धेरै उहाँको पब्लिकहरूलाई वरिपरि सराउन्डिङ एरियालाई केहीसम्म राहत पुग्छ भनेर, तर आज हामीले देख्दैछौँ 6 किलोमिटरभित्र 2 ब्लक बनिँदैछ र हाम्रो कतिवटा जितीलाई अलगडाभन्दा पनि टाढो जानु पर्दैछ। त्यसले गर्दा पेदुङमा जुन चाहिँ बनियो उहाँहरूलाई बधाई छ। हामी चाहन्छौँ कि हाम्रो जनताको सुविधाको लागि जुन चाहिँ नोटिफिकेसन निस्केको छ त्यो अनुसार पेदुङमा जस्तै लाभामा पनि काम भएको हेर्न चाहन्छौँ र हामी आज डिएमलाई त्यही डेपुटेसन दिन्छौँ र हामीले कपी टु एमएलए कपी टु सिएम गरेको छौँ र हामी उहाँहरूलाई अब जति सक्दो यो हामी जनतामाथि अन्याय भएको कुरालाई न्याय दिन्छ भन्ने हामी पूर्ण आश्वस्त छौँ। ब्लक अफिस हुन कतिको जरुरी छ भने चाहिँ तपाईँहरूले सम्झिनुहोस्, अब सरकारले एउटा जनताको सुविधाको लागि कालिम्पोङलाई डिस्ट्रिक्ट दियो र ब्लक टूलाई 2 ब्लक बनाउँदैछ भन्ने, आज 6 किलोमिटरभित्र 2 ब्लक हुँदाखेरि त मान्छेलाई त के सुविधा भयो र? तपाईँहरू आफै भन्नुहोस्, तपाईँहरू एनालाइज गर्नुहोस् के सुविधा छ त्यसमा।
जसरी हाम्रो एरिया लदनतिरबाट आज अलगढा आउनु 20 किलोमिटर पर्दै थियो अब 26 किलोमिटर पर्दैछ भनेपछि यो त उल्टा भयो र जुन चाहिँ कुरा पहिला गभर्नमेन्टले सीएमले अनाउन्स गर्नु भएको थियो हामी त्यो कुरालाई भएको हेर्न चाहन्छौँ आज पेदुङमा जुन चाहिँ ब्लक बनियो त्यो ब्लकमा लिङ्से लिङ्सेखा उहाँहरू सबै उता गाभिएको छ अवगै लिङ्से लिङ्सेखाबाट यसको विरोध भइसकेको छ र अहिले पनि इभन त्यहाँनिर चल्दैछ र लकडाउन भएर अहिले बाटो बन्द छ एउटा सिक्किम अर्को स्टेट भएर आउनु पर्दैछ त्यसले गर्दा उहाँहरूले अवगै विरोध जनाइसकेको छ र त्यही जुन चाहिँ डिमार्केसन यो पब्लिकलाई सोधेर गर्नुपर्ने थियो यो भित्रभित्र काम भएको छ यसको हामी घोर विरोध गर्छौँ हामी 6 जिबी सोझो गर्न सक्छौँ किनभने लिङ्से लिङ्सेका जुन चाहिँ अहिले यता सिक्किम भएर ब्लक आउनु पर्दैछ त्यो 2 जिपी हुन्छ लाभा गिदुङ जिपी छ यता गिडरुङ जिपी छ कागे जिपी छ यो लिएर हामी 6 आराम चाहिँ गर्न सक्छौँ।